انت هذا الموال بيقول لي انهم هيك عشان طبعا अब एक वर्ष अगाडिको केस आयो एक महिना अगाडि दुई महिना अगाडिको केसहरू लिएर त्यो कहिलेको कहिलेको केस लिएर है अब मुल्टा हालिदिरहेको छ अनि केटाहरू फसिरहेको छ जेल गएर बसिरहेको छ त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु चाहिँ यत्तिकै ऱ्यान्डम भ्लग बनाउँदैछु म अनि लास्ट गर्मी छ कि दिनभरि घरमा बस्दा बस्दा बोरिङ भयो अनि यसो डाँडातिर हावा खान्छौँ भनेर त्यहाँ केटाहरूलाई भनेछु केटाहरू पनि आउँछ होला एउटा तिन चारजना अनि हामी चाहिँ उता माथि डाँडातिर हावा खाएर आउनुपर्छ है सोले चाहिँ हेरौँ के हुन्छ है सुत्दै नगएछ हेर्दै गरौँ है त यत्तिकै ऱ्यान्डम के अब वहाँ यस्तो बोरिङ भइरहेको छ यस्तो गर्मी छ नि वहाँ घरमा बस्दा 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 अति गर्मी भइसक्यो अति बोर लागिसक्यो क्या अनि त्यही भएर अब चाहिँ चार बजिसक्यो पाँच बज्न लाग्यो होला अहिले चाहिँ अनि यसो डाँडातिर गएर हावा खाएर आउनुपर्छ सुत्दै नभए सो अनि हामी सबैले सुनिरहेको प्रभातको केस चाहिँ अब खै छिटै नै अडालतमा पुग्छ जस्तो छ है आजकै दिन फेरि हामीले भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको 23 वर्षीय प्रभात बस्याल र अर्को महिला 22 वर्षको बिचको जुन प्रेम सम्बन्ध थियो त्यसका कारण उनीहरू 2 वर्षमा प्रेम सम्बन्धमा बसे त्यसपछि उनीहरू 2 वर्षमा प्रेम सम्बन्धमा बसे त्यसपछि उनीहरू आफ्नो परिवारलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बिचमा घर परिवारले हामी स्वीकार्छौँ समाजले स्वीकार्छ छिटै फर्किनु भन्नेका कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुट्टा केटाप्रति चाहिँ झुट्टा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ त्यो घटनाप्रति खेद प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु अनि केटीको इन्टरभ्यू पनि आइसक्यो मैले केटीको इन्टरभ्यू पनि सबै हेरिसकेको थिएँ फुल है दुईवटा इन्टरभ्यू आइरहेको थियो अनि दुईवटै फुल हेरिसकेँ अनि यो नेपालको कानुन हेर्दा चाहिँ अनि केटीहरूले चाहिँ अनि 1 वर्ष अगाडिको केस लिएर माया केस हालिदिँदा पनि हुने है त्यो चाहिँ अलि ठिक लागेन कि मलाई अनि त्यो चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कानुन चाहिँ किनकि माया अब 1 वर्ष अगाडिको केस आयो 1 महिना अगाडि 2 महिना अगाडिको केसहरू लिएर त्यो कहिलेको कहिलेको केस लिएर है अब मुल्टा हालिदिरहेको छ अनि केटाहरू फसिरहेको छ जेल गएर बसिरहेको छ होइन अब त्यो त कसरी हुन्छ यार त्यो त्यसको लागि चाहिँ बरु त्यो मिनिमम म्याड हुनुपर्छ कि त्यो म्याक्सिमम् डेट हुनुपर्छ कि अब यति टाइमभित्र चाहिँ केस हालिसकेको हुनुपर्छ जस्तो 1 हप्ता 5 दिन त्यस्तो त्यति चाहिँ हुनुपर्छ कि त्यो 2-3 महिनापछि 1-2 वर्षपछि केस हालिरहेको छ यो त मलाई कस्तो सरासर गलत भएन र अनि अर्को कुरा चाहिँ अनि केटा चाहिँ गएर जेल बसिरहेको छ केटी चाहिँ बाहिर छ अनि अब त्यो केटाको चाहिँ हुन्छ नि त अब केटाको चाहिँ अनि आफूले गरेर खाने टाइम हुन्छ नि त जुन त्यो टाइम चाहिँ वेस्ट भइरहेको नि त केटा चाहिँ भित्र जेलभित्र छ अनि त्यो त सरासर गलत भयो नि त अनि यदि बाइचान्स केटाले मुद्दा हार्यो भने चाहिँ ठिकै छ होइन केटाले गल्ती गरेको हो भने मुद्दा हार्छ अनि त्यो मुद्दा हार्यो भने चाहिँ केटीलाई केटाले हारे बापत कति पैसा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ नि त अनि त्यो चाहिँ हुने अनि केटा जेल बसिरहेछ आफ्नो टाइम वेस्ट भइरहेको छ अनि केटाले बाइचान्स त्यो जित्यो भने चाहिँ अनि केटीले चाहिँ अनि सिटी बुद्धि दिनु नपर्ने थियो कि अब त्यो चाहिँ सरासर गलत हो नि त अनि कहाँ केटाकै टाइम वेस्ट भइरहेको छ केटाकै उयो भइरहेछ होइन त्यो पनि अलिकति सुधार्नु पर्ने देखिन्छ कि मलाई भन्नु मन लागेको कुरा चाहिँ यही नै हो क्या लास्ट चाहिँ चित्त नबुझ्दो छ कि त्यो केस चाहिँ अनि हेरौँ हो अब छिटै नै प्रभात चाहिँ प्रभातले चाहिँ जस्टिस पाउँछन् होला होइन अनि साथी भएको हिसाबले जे होस् लास्टै दुःख लागिरहेछ कि त्यो उसले चाहिँ भेट्न जान पनि पाएको छैन आफू एउटा काठमाडौँतिर भएर हो मिल्यो भने चाहिँ गएर भेट्छु म सो ठिकै छ दाइ के छ यो हात होइन अर्को हाटो यो हात ओ केला के छ ओ
موال باي بندا ما بولدان بولدنا وعي ما أثنى بكرام أزه ناك بحر تيرة جاملا نا باي جامينو وعي شوتيكو كا غاري أنيل ماهو لجو تيرة جام بندا إيه एक दिन बस यार जावला है बोलती जामला पर बंद नला यार तो है सुट्टियो कारे जू जू सो लुक एट द व्यू गाइस काठमांडू को इज द फुल व्यू देख छ नि यहाँ बाट म सही ए क्यामेरा म के भयो हजुर अलि अगाडि बाटै होला एता भित्र छिन् त्यो डाँडामा जाने का ए ए एउटा नारा सही छ के हैन हामी अलि अगाडि बाटै छिरास लाग्छु त ओ त्यो एउटा माथि डाँडा छ के एउटा हितमा सही छ के त्यो ठाउँ त्यहाँ जाम भनेको यहाँ कडा गर त्यो के अरे हिलो हिलो त्यो पाल्न निकाल्दै खाने हटाएको डाँडा क्या यहाँनिरबाट होला बरु क्या फ्रेस भइन्छ यता आयो भने त अस्ति नै म र अनिल मामा त्यो बाँस काट्ने भनेर आयो बेला त घम दुःख पाइयो है लास्ट टाइम यहाँ डल्ली आएर बाँस काटेर लड्को होइन यहाँबाट उहाँ गङ्गु पूजा गर्ने उहाँ अनि सोडेर धेरै माथि आइएछ त हामी त्यहाँ फुटुङ हाइट आइएछ गाइस हामी चाहिँ अहिले ए बस्ने नि एकछिन माथि नै आइएछ नि माथि जाने नि त उमो डाँडातिर डाँडाहरू छ र उमोतिर साङ्ला हो ओटो ठाउँ हो क्या लास्ट भाइरल भएको अहिले त्यो ओटो झन्डा देखिरहे नि ठुलो झन्डा त्यहाँ रहेछ त्यो ठाउँ ओटो झन्डा देखिरहे नि त्यो माथि डाँडामा झन्डा देखेँ है त्यो लास्ट भाइरल भइरहेको ठाउँ हो क्या अहिले त्यो नुवाकोट पर्दो रहेछ क्या त्यो नुवाकोट भन्दा थियो त्यो झन्डा भएको ठाउँ क्या त्यो सही भाइरल भइरहेछ क्या अहिले अन्त पुरा त्यो बिहान बिहान उ गर्ने ठाउँ रहेछ नि त अनि एक्सर्साइज गर्ने ठाउँ सुकै जब चाहिँ हामी एउटा फर्किन्छौँ अनि अलिक पर त्यो डाँडामा गएर बस्छौँ है यहाँ चाहिँ पुरा त्यो एक्सर्साइज गर्ने ठाउँहरू रहेछ यताको बाटोहरू चाहिँ बवाल छ क्या जस ओए कुकुर सुकुर खै च्याप्पेन गाइस हामी चाहिँ यहाँ बवाल भ्यू देखिन् ठाउँमा है काठमाडौँको यस्तो बवाल भ्यू देख्छ डेन्जर भ्यू देख्छ कि यहाँबाट चाहिँ बवाल देख्छ सब देखिन्छ क्या क्लियर क्लियर देखिन्छ त अनि